आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ युवा अधिवक्ता गङ्गाप्रसाद भेटवाल। उहाँ एउटा आफ्नो क्षेत्र मात्र नभएकन अरू समसामयिक विषयमा बोल्ने अनि फेरि आर्थिक पाटोमा जानकार र अधिवक्ताको हिसाबले उहाँ कानुनी कुरा त त्यसै जानी हुनुभयो, राजनीतिक विषयमा पनि उहाँ निकै चासो राख्नुहुन्छ र जानकार पनि हुनुहुन्छ। आज हामी उहाँसँग राजनीतिक विषय संसामिक घटनाक्रमसँग जोडिन्छौँ र उहाँको विषय जुन कानुनी विषयहरू छ र अरूको आर्थिक विषयसँग पनि जोडेर उहाँसँग कुराकानी गर्न गइरहेछौँ। भेटवालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार थापाजी, आराम हुनुहुन्छ? एकदमै आरामै छु। एउटा कुरा हजुरसँग पहिल्यै कुरा गर्नुपर्दा, सरकार यो 10 महिना पुरा हुनु हुनु लागेको छ, 11 महिनामा रनिङ हुनु हुन खोज्ला जस्तो देखिएको छ भेटवाल सर। जस्तै सरकारको पर्फर्मेन्स क्या, एउटा गतिविधि यहाँले कस्तो नजरअन्दाज गर्नुभएको छ? एउटा त यहाँ त विज्ञ हुनुहुन्छ, जनताले धेरै आशा गरेको सरकार थियो यो, जनताले धेरै काम पनि यो सरकारले गर्न सक्ला, नेकपाको सरकारले जनताको मात्र होइन साह्रै चाहिँ नि विदेश नीतिदेखि लिएर सबै कुरालाई चाहिँ नि एउटा उचाइमा पुर्याउला भन्ने आशा गरेको थियो। तर अहिले यहाँले भन्नुभयो 10 महिना पुग्यो, अब 11 महिना लाग्ने क्रम छ। तर जनताले आशा गरे जस्तो सफलता चाहिँ पाएको अवस्था छैन। हिजोको अवस्थाबाट क्रमशः जनता निराशा हुँदै गइरहेको छ। 5 वर्षलाई भोट दिएर जनताले पठाएको सरकार 10 महिनामा अलिकति अब तिक्तताको स्थितिमा पुगेको छ। यो सरकार सञ्चालन गर्नेहरूले चाहिँ एकदमै बुझेर जनताको भावनालाई, जनताको चाहिँ नि चाहनालाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था टटकारो देखिएको छ। जस्तै यहाँले अहिले भर्खरै हाम्रो देशमा एउटा यो एसिया पेसिफिक समिट 2018 सम्पन्न भएको छ र यहाँ यो समिटमा 45 देशका प्रमुख व्यक्तिहरूको उपस्थिति थियो र यो 2018 भनौँ न, एसिया पेसिफिक समिट 2018ले जुन हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा चाहिँ लगभग नेपाली 1,18,00,000 जतिको पुरस्कार अवार्ड पनि दियो, उहाँलाई सुशासन अवार्ड भनेर पनि दियो समिटले, होइन? वास्तवमा यो एसिया पेसिफिक समिट 2018ले यहाँले कसरी हेर्नुहुन्छ र प्रधानमन्त्रीज्यूले सुशासनको अवार्ड पनि पाउनु भएको छ, वास्तवमा यो विषयमा अलिकति केही बोल्दैन? वास्तवमै यो कुरो अत्यन्त राम्रो कुरा हो। किन भन्नुहुन्छ भने यति धेरै राष्ट्रका राष्ट्र प्रमुखहरू, जिम्मेवार मान्छेहरू हाम्रो मुलुकमा आउनु भनेको हाम्रो निम्ति एउटा सौभाग्यको कुरा हो। अब भोलिका दिनमा पनि यसले हाम्रो टुरिज्मलाई बढावा दिन्छ अथवा नेपालको विभिन्न सांस्कृतिक पक्षहरूलाई बाहिर लिएर जान्छ र नेपालको एउटा पहिचान बाहिर जान्छ। सँगसँगै यसलाई विवादित बनाउने प्रयासहरू चाहिँ गरियो, यसलाई कम विवादित बनाएर यसको सकारात्मक पक्षहरूलाई विश्व सामु पुर्याउन हामीले सकेको भए त्यो अझ उचाइमा पुग्ने थियो। कतिपय हाम्रा अग्रजहरूले धार्मिक प्रसङ्ग जोडेर यसलाई विवादित बनाउन खोज्नुभयो, तर यसको उद्देश्य के थियो त भन्दा ती झिना मसिना कुराहरूमा अल्मलिने चाहिँ होइन, नेपालको चाहिँ पहिचान, नेपालको पर्यटन, नेपालको चाहिँ सांस्कृतिक पक्षहरूलाई बाहिरसम्म चाहिँ पुर्याउन यसले सहयोग गरेको छ। यी झिना मसिना कुराहरूले विवादित बनाउन खोजेको छ, तर यसको भन्दा पनि सकारात्मक कुराकै मेसेज चाहिँ बढी गएको अवस्था छ। जस्तै यो समिट अथवा यो सम्मेलनले चाहिँ नि जुन हाम्रो देशका अलि बौद्धिक वर्गहरूले चाहिँ नि अलि हिन्दू धर्मको उपहास गर्यो अनि यो देशमा खासै भने सुशासन कायमै भएको छैन, सुशासन अवार्ड पनि त्यति मतलब सही थिएन भनेर अलिकति मतलब टिका टिप्पणी र आलोचना गरेका छन् क्या सर। यो सन्दर्भमा हामीले हामी केही जानकार हौँ भन्छौँ भने निष्पक्ष ढङ्गले के भन्नुपर्छ भने देखेको कुरा बोल्नुपर्छ। प्रधानमन्त्री लगायत यो जुन एउटा टिम अब त्यहाँ उपस्थित भयो, यसलाई दुष्प्रचार गर्ने प्रयत्न चाहिँ गरियो थापाजी, है? तर यसको चाहिँ नि शुद्ध मनले जुन हाम्रो नेतृत्व, हाम्रो चाहिँ नि सहभागी हुने त्यहाँ टोलीहरू चाहिँ शुद्ध मनसायको साथ जानुभएको हो, तर यसलाई प्रचार गर्नेहरूले कुप्रचार पनि गरे, दुष्प्रचार पनि गरे, तर यो निश्चित समयमा यसले किनारा लिएर जान्छ र सही पक्ष चाहिँ अगाडि आउँछ। जस्तै यहाँ एउटा आर्थिक पाटोमा पनि जानकार हुनुहुन्छ भेटवालजी, जस्तै हाम्रो देशलाई एउटा विकास समृद्धिको लागि अगाडि बढाउन हामीले यो देशमा कुन चाहिँ नि मतलब पाटोले उठाउँदाखेरि हामी अलिक चाँडो विकसित हुन्छौँ क्या, समृद्धि हुन्छौँ, कुन चाहिँ नि यसो यहाँको अड्कलमा थापा सर, यो हाम्रो पश्चिमको भाग जुन छ महाकाली, त्योभन्दा पारीदेखि जम्मू कश्मीरदेखि म्यानमारसम्मको जुन यो एउटा श्रृङ्खला छ, पहाडी श्रृङ्खला, यहाँ ठुल्ठुला उद्योग धन्दाहरू चलाउने भन्दा पनि यो क्षेत्रलाई पर्यटनको रूपमा, पर्यटकीय स्पोर्टको रूपमा विकास गर्न सकियो भने यो सबैले चाहिँ एउटा
आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने मौका पाउँछ. जस्तो ठुल्ठुला उद्योग धन्दा राख्ने भन्दा पनि नेपालको आर्थिक समृद्धिलाई चाहिँ नि हामीले चाहने हो र त्यो उचाइ खोज्ने हो भने पर्यटनको क्षेत्रमा हामीले हाम्रो सरकारले अथवा हाम्रा आम लगानीकर्ताहरूले त्यो क्षेत्रमा लगानी गर्नुपर्छ. सँगसँगै अर्को हाइड्रो पावरको सम्भावना चाहिँ छँदैछ हामीसँग, किनकि हामीसँग खोला छ, नदी नालाहरू छन्, यो सम्भावना प्रचुर छ. यो दुईवटा क्षेत्रलाई लगानीको मुख्य क्षेत्र मानेर लगानी गर्नुपर्ने. जस्तै यो अहिले सेयरमा लगानीकर्ताहरूले आजभोलि हाम्रो अर्थमन्त्रीको राजीनामा माग्न थालेका छन् क्या, किनभने अलि यो सेयर बजार भने वास्तवमा यहाँले भन्नुभयो सेयर बजार एउटा कस्तो खालको बजार हो होइन, यसको सम्भावना अहिले लगानी गर्ने सम्भावना छ कि छैन, यसैबाट हाँड सुरु गरौँ न. सेयर बजार कुनै पनि देशको होइन मुख्य अर्थतन्त्रको छाया हो, प्रतिछाया पनि भनिन्छ. सेयर बजारलाई हेरेर त्यो ठाउँको चाहिँ अर्थतन्त्र कतिको मजबुत छ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ. यो दुनियाँको अर्थव्यवस्थामा देखेको चिज भयो. अब नेपालको सन्दर्भमा भन्ने हुन्छ भने नेपालको सेयर बजार अत्यन्त सानो छ. यहाँ 1,00,000 लगानीकर्ताहरू सेयर बजारमा छन्. अब भन्दा चाहिँ के भन्छ मिडियाहरूले, तपाईँहरूको जस्तै मिडियाले र अरू लगानीकर्ताले पनि भने 20,00,000 लगानीकर्ताहरू सेयर बजारमा छन् भन्ने चाहिँ नि डङ्का पिजाइन्छ. वास्तवमा सेयरको हिसाबले र सहभागिता हिसाबले देखे जस्तो पनि देखिन्छ. तर एउटा घरको एकजना मान्छेले 5-6 जनाको चाहिँ नि कागजपत्र लिएर सेयरमा लगानीकर्ताको रूपमा उनीहरूलाई उभ्याएको हुन्छ. तर त्यो 5 जनामध्ये 4 जनालाई चाहिँ सेयर बजार भनेको के भन्ने थाहा नै हुँदैन. त्यसो भएको हुनाले सबै यो छाँटकाट गर्दाखेरि सेयर बजारमा आएको मान्छेहरू मुख्य चाहिँ कनेक्ट भएको मान्छेहरू 1,00,000 हो. 1,00,000 पनि 50,000 जति लगानीकर्ताहरू चाहिँ नि अर्काको भरमा आएको छन् भने त्यो 50,000 यो सेयर बजारलाई आफ्नो पक्षमा खेलाउँछन्, कहिले तल कहिले माथि लग्ने गरेको अवस्था देखिन्छ. यो बजारमा अहिले हामीले सुन्न खोजिएको सुनिरहेको 20,00,000 लगानीकर्ता भनिएको छ, वास्तवमा त्यस्तो छैन. नेपालको सेयर बजार अत्यन्त सानो होइन सुरुवाती अवस्थामा छ. जस्तै अर्थमन्त्रीज्यूले यो सेयर बजार लगानीकर्तालाई अलि अस्तव्यस्त बनायो भनेर आजभोलि कता कता आमरण अनसन बसेको पनि मिडियामा आउनु थालेको छ कि भेटल सर. वास्तवमा अहिले नेप्सेको प्राङ्गणमा हेर्नुभयो भने आमरण अनसन अहिलेको वर्तमान अर्थमन्त्रीको राजीनामा कुराहरू पनि बुझेको छ. सेयर शिक्षालाई तल्लो तहसम्म आम जनताको बिचमा पुर्याउनु पर्ने आवश्यकता छ. अहिले अब नेकपाको सरकारले अथवा अहिलेसम्मको बौद्धिक अर्थमन्त्री हाम्रो खतिवडाज्यूले सिधै त्यो सेयर बजारको चङ्गुलमा मात्रै होइन कि आम नेपालीहरूको बिचमा यो सेयर शिक्षा कसरी पुर्याउने भन्ने सन्दर्भमा बुझ्नुपर्ने आवश्यकता छ. अर्थमन्त्रीज्यूले पनि यो कार्यक्रम हेर्नुभयो भने उहाँलाई म के भन्न चाहन्छु भने कुनै स्कुल कलेजको हुन त धितो पत्र बोर्डले स्कुल कलेजको चाहिँ टेक्स्टमा राख्ने भनिसकेको छ. यदि राख्न सकियो भने र विद्यार्थीहरू महिलाहरूलाई 10-20-50 हजारसम्म पनि लगानी गर्नुपर्छ आफ्नो अंश भोलि भविष्यको लागि भन्ने कुराहरू त्यो शिक्षित गर्न सकियो भने नेपालको सेयर बजार केही समय पछाडि समृद्ध भएर एउटा चाहिँ स्थिर भएर अगाडि जान सक्ने अवस्था आउँछ. अहिले अब पछिल्लो चरणमा यो ट्रेडिङ गर्नलाई अनलाइनको कुराहरूसम्म आएको छ. यसमा चाहिँ नि तपाईँ म जत्तिका चाहिँ ट्रेडर्सहरू पनि यो प्रक्रियामा सन्तुष्ट छैनन्, यो सिस्टमप्रति अहिले शङ्का भइरहेको छ. लागू भएको छैन अनलाइन सिस्टम, लागू त भनियो तर तपाईँ हामी अथवा कुनै पनि लगानीकर्ता चाहिँ नि ब्रोकरको अफिसमा गएर अब म अनलाइन ट्रेडिङ गर्छु भन्ने अवस्थामा त्यहाँ जाँदाखेरि अवस्था सहज छैन, उनीहरू इन्ट्रेस्ट हुने अवस्था छैन. यी सिस्टमप्रतिको शङ्का चाहिँ अहिले अनलाइन ट्रेडिङमा पनि देखिएको छ. यसले गर्दाखेरि अनलाइन ट्रेडिङप्रतिको उपेक्षा भाव चाहिँ लगानीकर्तामा सिर्जना भइरहेको छ, जसको परिणामस्वरूप विविध कारणहरूले गर्दा अर्थमन्त्रीकै राजीनामा मागिरहेको अवस्था छ. त्यही त आजभोलि त एकदम आमरण अनसन बस्यो, युवाहरूले लगानीकर्ता डुब्यो. अब मतलब जुन सरकारले यसमा ऐन यहाँले भने 20,00,000 लगानी छ भनेको छ तर हुने बेला 1,00,000 पनि छैन भन्नु आएको छ. अलिकति जनतामा अन्यलता जस्तो देखिया छ. सेयर बजार धेरै जनताले बुझ्या पनि छैन. सङ्ख्याको हिसाबले त 20,00,000 छ थापाजी लगानीकर्ता, तर एक्टिभ र त्यो एकजना मान्छेले 4-5 जनाको लगानी गरिदिएको छ होइन. त्यो भएको हुनाले सेयर शिक्षै नेपालमा अत्यन्त चाहिँ नि कम मान्छेहरूको बिचमा पुगेको छ. यसलाई आम पब्लिकको बिचमा एउटा झुन्ड छ नि, हाम्रो 50 वटा ब्रोकरहरूमा जाने एउटा झुन्ड छ र पर्दा पछाडि बस्ने 20-30 हजार चाहिँ नि मान्छेहरूको अर्को झुन्ड छ. 20-30 हजार मान्छेहरूले अरू मान्छेहरूलाई खेलाइरहेको अवस्था पनि छ र यसलाई व्यवस्थित बनाएर सेयर शिक्षालाई पनि व्यवस्थित गरेर लान सके भोलिका दिनमा नेपाली सेयर बजार पनि सबैले बुझ्थ्यो भने सर्वसाधारणको पहुँचमा पुगेन यो ज्ञान, अहिलेसम्म पुगिरहेको अवस्था चाहिँ छैन.
त्यस्तै भेटल सर, अब आज एउटा मानव अधिकार दिवस पनि भनिन्छ वास्तवमा होइन, र यहाँ एउटा जुन कानुनको एउटा विज्ञ अथवा विद्यार्थी पनि हुनुहुन्छ, वास्तवमा मानव अधिकारको अवस्था हाम्रो देशमा कस्तो देख्नुहुन्छ अहिले? आज मानव अधिकार दिवस पनि परेको छ, यहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, वास्तवमा कस्तो अवस्था छ एउटा मानव अधिकारको? हामीले सोचेको नेपाली जनताले चाहेको स्थिर सरकारबाट मानव अधिकारको रक्षा थियो। आज हामीले देखिरहेका छौँ सुदूरपश्चिमबाङ कञ्चनपुरमा 120-130 दिनै भइसक्यो, यत्रो लामो समयसम्म पनि एउटा गरिब विपन्न वर्गको चाहिँ नि पीडित बालिका जुन बलात्कारपछि हत्या भयो उनले न्याय पाउन सकेकी छैनन्। निर्मला पन्तले अब यसमा सरकारले पनि अब धेरै मूल्य चुकाउनु पर्ने अवस्था देखिरहेको छ। सरकारको जुन कर्मचारीहरू अथवा सरकारी तर्फबाट भएका जुन अभ्यासहरू छन् यसले समाजमा नकारात्मक सन्देश दिइरहेको छ, एक किसिमले गलतै काम भइरहेको छ। हेर्नुहोस् होइन, वास्तविक दोषीलाई यत्रो सरकारले पक्रिन चाहँदा सक्थ्यो। अहिले पनि जुन हत्यारा भनिएको छ उनीहरूको चाहिँ त्यो दिन कहाँ थिए भन्ने कुरामाथि प्रश्न चिन्ह उठिरहेको छ। त्यति पनि अनुसन्धान नगरी, त्यति पनि ख्याल नगरिकन यो परिणाम आउट गर्नेसम्मको अवस्थामा पुग्नु अलिकति लाजमर्द अवस्था हो। मानव अधिकारको चाहिँ सुरक्षित अवस्था चाहिँ आजको दिनमा देखिरहेको छैन। योभन्दा अगाडि यस्तो बोल्ने मान्छे जोसँग थिएन, ती व्यक्तिहरूमा त झन् अन्य अत्याचार त धेरै भएछ नि। जस्तै यहाँले भने 120-130 दिनसम्म सरकारले अनुसन्धान गर्न नसक्नु, एउटा नक्कली पात्र खडा गरेर अभियुक्त देखाउनु होइन, र अहिले पनि यहाँले भने जस्तो यो राहुल र चौधरी माथि अनुसन्धान गरिरहेको छ नि, यसपटक पनि सरकारकै माछा भ्याउँदै हुन्छ कि के होला? वास्तवमा यो घटनाले सरकारलाई एक किसिमको गिरारै भनौँ नकारात्मक सन्देश दिएको छ। कञ्चनपुरवासीहरूमा वितृष्णा फैलिएको छ, कञ्चनपुरवासीबाट उत्पन्न भएको वितृष्णा भोलि मेचीसम्म, ताप्लेजुङसम्म, तल सप्तरीसम्म, यता कैलालीसम्म पुग्यो भने यो सरकारलाई हेर्ने दृष्टिकोण निकै नै नकारात्मक हुनेछ र पछिल्ला दिनमा सरकार सञ्चालनमा पनि असर गर्न सक्ने अवस्था आउँछ। जस्तै भेटल सर, अब हामी अहिले दुई तिहाईको बलियो सरकार छ, दुई तिहाई भन्दा पनि बलियो सरकार छ, यो जुन 70 वर्ष पछिकै बलियो सरकार भनेर भनिएको छ होइन, तिनै तहमा एउटै सरकार छ भन्दा नि हुन्छ। तर वास्तवमा सुशासन, न्याय र विकास जनताले पाउन सकेका छैनन् क्या? यहाँले भने जस्तै अब एउटा सानो केसमा पनि यत्रो महिना लागिरहेछ, अब कुन सरकार आउँदा चाहिँ यो सुशासन, न्याय, विकास जनताले पाउलान्? हामीले दुई तिहाईको सरकार त बनायौँ, तर हाम्रो यो ब्युरोक्रेसीमा भनौँ अथवा राजनैतिक दलभित्र पनि विभिन्न स्वार्थ बोकेका शक्ति केन्द्रहरू देखिएको कारणले दुई तिहाईको सरकारलाई पनि काम गर्न चाहिँ सजिलो रहन्छ भन्ने कुरा देखियो। कतिपय अवस्थामा सरकारले चाहना पनि नराखेको हुनसक्छ, किनकि बिचौलियाको चलखेलमा त छैन भने विभिन्न कुराहरूमा हामीले आशंका गर्न चाहिँ सक्छौँ होइन, आशंका गर्ने हाम्रो अधिकार हो होइन, हामीलाई शङ्का लागेको कुरा हामी यस्तो शङ्का लाग्यो है भन्न सक्छौँ। परिणाम पनि देखिने ठाउँमा त्यही ढङ्गले पनि देखिरहेको छ। अब यो व्हाइट बडीका कुराहरूमा पनि जनताहरू अलिकति निराशै भए, रुष्टै छन्। 6.5 अरबको चाहिँ चुहाड भयो, भ्रष्टाचार भयो भनिरहेको छ। अब के भयो हजुरको अर्को यान्सेलमा चाहिँ अरबौँको चाहिँ जुन कर छली भयो भनेको छ। जस्तै तपाईँको नेपाल आयल निगममा चाहिँ जग्गा खरिद प्रकरणमा त्यत्तिकै छ, सुन 35.5 किलो नै फेला पार सकेर सरकारलाई त आलोचना गर्ने ठाउँ त धेरै छ नि त। त्यही त, सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न चाहिँ सकेन। अब यो चाहिँ हिजोको आशा अब निराशातर्फ गइरहेको छ। अब यो बिचमा चाहिँ नि अब सरकार सञ्चालन गर्ने पार्टीभित्र पनि शक्तिशाली उपसमूहहरू बन्न थालेका छन्। यहीँभित्रबाट अब 2 वर्षसम्म चाहिँ सरकार नफेर्नुपर्ने त हो, तर विभिन्न किसिमका अभ्यासहरू सुरु भएको पनि देख्छौँ हामी। यसले गर्दाखेरि अब मुलुकको दूरगामी जुन एउटा विकासको चाहिँ हामीले कामना गरेका थियौँ त्यसमा चाहिँ ठेस लाग्न सक्छ। जस्तै हामीले हजुरको छ नि, अब यो भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात कहिलेबाट होला? जस्तै अब हाम्रो प्रधानमन्त्रीज्यूले हिजो मात्रै पनि बोलिरहनु भएको छ, भ्रष्टाचार म आफू गर्दिनँ अरूलाई पनि गर्न दिन्न भन्न त भन्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। वास्तवमा भ्रष्टाचार न्यूनीकरण गर्नलाई निकै गाह्रो छ क्या? सरकार अलिक भ्रष्टाचारमाथि अलिक मुख दर्शक र रमिति भएर बस्या छ भन्छन् क्या बुद्धिजीवी, यसो हेर्दा हो पनि, किनभने ठुल्ठुला भ्रष्टाचारलाई कारवाही भएकै देख्दैन क्या सर? अहिले संसारमा भ्रष्टाचार चाहिँ कहीँ पनि निर्मूल हुँदैन, हुँदैन, कम बेसीको कुरा मात्रै हो। अहिलेको अवस्थामा नेपालमा भ्रष्टाचारको चाहिँ स्वरूप चाहिँ डरलाग्दो अवस्था देखिएको छ। यत्रो शक्तिशाली सरकारले सुशासनलाई चाहिँ मजबुत बनाउन सक्छ कि भन्ने हामीले आशा गरेका थियौँ, आम जनताले आशा गरेका थियौँ। अब यहाँ यत्र प्रदेशभित्र विभिन्न किसिमका संरचनाहरू गर्दाखेरि
कतिपय अवस्थामा तलको कर्मचारीले के गरिरहेछ त्यही अड्डाको हाकिमलाई थाहा नभइरहेको अवस्था छ, मन्त्रालयमा के भइरहेको छ, मन्त्रालयको सचिवले के काम गरिराख्नु भएको छ, कतिपय त्यो कम्युनिकेसन ग्याप भएको कारणले गर्दा सम्बन्धित मन्त्रीलाई पनि थाहा नभएको अवस्था छ, यो इन्फर्मेसन ग्यापको अवस्थामा भ्रष्टाचार चाहिँ भइरहेको छ, यो मुलुकको नाम निम्ति एकदम घातक। त्यो सरकार अलिकति आलोचितै भएको छ कि सर, भ्रष्टाचार न्यूनीकरण गर्न सकेकै छैन। अब हिजो राजनैतिक पार्टीहरूले अथवा अहिले सरकारमा बसेको पार्टीको एउटा अंशले चन्दा उठाएर ठुलो रकम कलेक्सन गर्थ्यो, अहिले हामी देखिरहेका छौँ थापाजी अपर तामाकोसी अस्ति भर्खर आइपियो हाले आम लगानीकर्ताहरूले त्यसको लागत 30 लाख अनुमानित गरिएको थियो, अहिले त्यो लागत बढेर 30 अर्ब अनुमानित गरिएको थियो, अहिले त्यो 30 अर्बको लागत 70 अर्ब पुग्ने अवस्था छ, पुग्यो भनिरहेका छन् होइन। अब यो आन्तरिक रूपमा यो 70 अर्ब पुर्याउने ठाउँमा कति चलखेल भयो होला, कसको गोजी कति भरियो होला, यी कुराहरू पनि अब कसले हेर्ने, अब हामी जनताको तर्फबाट त्यो हेर्न सक्ने अवस्थामा हामी हुँदैनौँ। आन्तरिक रूपमा यहाँ धेरै किसिमका चलखेलहरू भएका छन्, ठुल्ठुला भ्रष्टाचारहरू पनि भएका हामीले महसुस गर्न सक्छौँ। त्यही त अब बुद्धिजीवीहरू तपाईँहरू जस्ताले धेरै ठाउँमा के भनेर सुनिन्छ भने अलिक सरकारका मन्त्रीहरू होइन अलिकति तपाईँको यो पदे दायित्व बोकेर बसेका कर्मचारीहरू अलिक एक्सन ओरिएन्टेड भएन कि, अलिक भद्दा खाले भए, कामै गरिहाले पनि अब आइतबार हुने काम 4 आइतबार पछि गरिदिने, अनि यहाँले होइन भने जस्तो सबै काम कुराहरू हेर्दा एउटा देखाएको छ तर भित्रभित्र भ्रष्टाचार भइरहेछ। हेर्नु न मेलम्ची अब 27-28 वर्ष अब त्यस्तो भइरहेछ, बाहिरी चक्रपथ बनाउने भने अब आज 14-15 वर्ष भइसकेको छ, त्यस कारणले काम कुरा अलिक भद्दा अलिक एक्सन ओरिएन्टेड हुनै नसके हो कि। सरकारले योजनाहरू ल्याइसकेपछि त्यसलाई निरन्तर फलोअप गर्नुपर्ने, फलोअप गर्ने कुरामा पनि सरकार चुकेको छ। जस्तो बाहिरी रिङ रोडको कुरा यहाँले उठाउनु भयो, यो बजेटमा त्यसमा विनियोजनै भएको अवस्था छैन। अब यत्रो ठुलो संरचना बनाउन कति गाह्रो होला, ठुलो बजेट चाहिन्थ्यो। अब हाम्रो जुन भित्री रिङ रोड त कम्प्लिट गर्न हम्मे हम्मे परिरहेको छ, चाइनिज कम्पनीले त्यत्रो हेल्प गर्यो भनेर चाहिँ आयो, त्यत्रो भनौँ कम्पनीहरू विदेशी कम्पनीहरू आउँदा त गाह्रो भइरहेछ हिजो भएको संरचनालाई अलिकति मेन्टेन गर्न भने। यो बाहिरी संरचनाको जुन रिङ रोड छ यो चाहिँ एकदम च्यालेन्जिङ छ र अहिले अब बजेटहरू पनि विनियोजन नभएको अवस्था छ। अब नेपाल काठमाडौँ उपत्यका विकासको गतिमा अगाडि जाने हो भने, अझ व्यवस्थित बनाउने हो भने, भुइँचालोले चाहिँ गिजोलिएको भित्री संरचनालाई व्यवस्थित गर्ने हो भने, बाहिरी रिङ रोड निर्माण गर्ने र त्यहाँ स्मार्ट सिटीको जुन कल्पना गरेको छ त्यसलाई व्यवस्थित गर्न सकियो भने काठमाडौँको भविष्य चाहिँ कि तपाईँ हाम्रो कार्यकालले भ्याउला। अब हामी अब पानी एउटा आउनलाई त 27-28 वर्ष आएको छैन। म स्कुल पढ्दाखेरि 8-9-10 पढ्दाखेरि मेलम्चीको पानी आउँछ भन्ने सुनिन्थ्यो होइन, धारामा कम पानी आउँदा मेलम्ची आयो भने पानी अलि हुन्छ, लुगासुगा धुन अब खान पुग्ने पानी आउँछ भनिन्थ्यो। यो 50 सालभन्दा अगाडिको कुरा हो, आज 75 सालमा हामी छौँ। 75 सालसम्म 25 वर्षसम्म त्यो योजना पुरा भएन भने यो बाहिरी रिङ रोड मा हामी मोटरसाइकल गाडी कुदाउन चाहिँ हाम्रो कार्यकालले भ्याउला कार्यकालमा हामी मेलम्चीको पानी त सर अब यो लगभग अस्ति भर्खर मन्त्रीज्यूले बिना महरज्यू मन्त्रीज्यूले 55-60 दिनमा आउँछ भन्नुभएको थियो, लगभग अब उहाँको बोलीअनुसार 50 दिनमा आएको छ, के सम्भव होला? यो चाहिँ सम्भव पनि हुनसक्छ किन 50-60 दिन भन्ने ठाउँमा 10-20 दिन तलमाथि होला, धेरै काम भएको छ नि, यो त हामीले पनि देखेका छौँ होइन। अब यसमा चाहिँ काठमाडौँवासी मेलम्चीको पानी खाने अवस्थामा चाहिँ पुगेको अवस्था छ, अब 10-20 दिन अथवा 1 महिना यताउता भए पनि पानी चाहिँ आउने क्रममा छ, किन यो भएको कामलाई चाहिँ हामीले पनि जनताको तर्फबाट पनि के गर्नुपर्छ भन्दाखेरि भएको हो भन्ने कुरामा सन्तुष्टि हुनुपर्छ। जस्तै यहाँ एउटा अधिवक्ताको नाताले भन्नुपर्दा अब अहिले मधेसवादीहरूले संविधानलाई फेरि पुनर्लेखन पनि अथवा संविधान संशोधनका पनि डम्फू बजाइरहेका छन्, यो मौसमी बाधा हो कि बेमौसमी बाधा हो? र यहाँले एउटा अहिले मुलुकी ऐन पनि लागू भएको छ, भदौ 1 गतिबाट संविधान पनि बनिसकेको अवस्था छ, यो संविधान र मुलुकी ऐनलाई यहाँले कसरी हेर्नुभएको छ र मधेसवादीले किन फेरि यो अब विकास र समृद्धिका कुरा गर्ने बेलामा फेरि संविधान संशोधन पुनर्लेखन भनेर डम्फू बजाइरहेको छ, सर कसरी हेर्नुभएको छ यहाँले? यस्तो हुन्छ थापाजी, यो चाहिँ राजनीतिक मुद्दाहरू भए, राजनीति गर्नेहरूले एउटा न एउटा मुद्दा उठाउनुपर्छ, कहिले पहाडका मुद्दा, कहिले तराईका मुद्दा, कहिले जातीयताका कुराहरू, यी विभिन्न कुराहरू छन्, त्यहाँभित्र पनि असन्तुष्टि छन्। यो संविधान जुन आएको छ यो संविधान असंशोधनीय त भनेको छैन होइन, समय कालखण्डमा जनताको चाहना, देशको परिवेश हुने भन्ने कुरै छ, त्यसको निम्ति संसदको सङ्ख्याहरू त पुर्याउनु पर्यो होइन, जुन व्यवस्था गरेका संसदको सङ्ख्या त्यो भएको हुनाले उहाँहरूले राजनीति गर्नको निम्ति उठाएका मुद्दाहरू हुन्, कतिपय अवस्थामा जायज पनि होला, तर सबै चिजहरू एकैचोटि एड्रेस गरेर कुनै पनि ऐनले कानुनले चाहिँ नि
लान सक्ने अवस्था पनि हुँदैन. उहाँहरूको एजेन्डा आफ्नो ठाउँमा छन्, बहसमा आउँछन्, जनताको बिचमा जान्छन्, कति समयले त्यसलाई कति स्वीकार गरेर जान्छ. तर ती मुद्दाहरू चाहिँ मधेसले उठाएको छ नि, यो अहिलेको मुद्दाहरू चाहिँ राजनीतिक एजेन्डाकै रूपमा लिनुपर्छ, सहज ढङ्गले नै लिनुपर्छ हामीले. त्यही त अब तपाईँको अब त जनताले नि अब त विकास समृद्धि भएर देश अगाडि बढ्ला भने फेरि संविधानकै कुरा आउँदा नि अलिक कता कता एउटा सर्वसाधारण मान्छेहरूको लागि त अलिक टेन्सनको विषय छ नि त. यो विषयमा चाहिँ यहाँले भए त राजनीति गर्नलाई मात्र हो कि हो, यो विषयमा सुशासन गर्ने सन्दर्भमा र आर्थिक समृद्धिको सन्दर्भमा सरकार चुकेकै हो. यो बजेट अर्थमन्त्रीले ल्याउनुभयो, यो बजेटमा केही सकारात्मक कुराहरू त छन्, तर सँगसँगै धेरै कुराहरू झेलिएर पनि आएका छन्. मध्यमवर्गीय मध्यम चाहिँ आम्दानी गर्ने मान्छेहरूको निम्ति, तपाईँ हामी जस्तो मध्यमवर्गको निम्ति यो सब बजेटले राहत चाहिँ दिएको छ. किन बजेट रिटर्न भर्ने भनेको अर्को सालदेखि भरिन्छ, हामीले त्यतिखेर त महसुस गरौँला. तर सँगसँगै विभिन्न गजाङगुजुङ बनाएर ल्याएको हुनाले होइन, र सुशासन आर्थिक समृद्धिमा सरकारको तर्फबाट कडी कडाउ रूपले अगाडि जानुपर्ने अवस्थामा सरकारै उदासीन भएर फितलो भएर प्रस्तुत भएको हुनाले त्यो लागु भएको अवस्था छैन. जस अब विकास र समृद्धिका नारालाई नै पहिलो प्राथमिकता दिनुपर्ने ठाउँमा यहाँले भने जस्तो कता कता लर्बरा जस्तो कुराको खेती मात्र गराए देखिन्छ. जस्तो निर्मला पन्तकै काण्डमा हेर्ने हो भने तिन चार महिना सरकार अनुमति सक्यो, यत्रो घटना घट्यो होइन, अब प्रमाणहरू त नष्ट भयो भन्ने सुनियो, भएको अवस्था पनि हो. अहिले पछिल्लो चरणमा जुन चाहिँ नि अभियुक्तहरू भनेर जुन चाहिँ हत्याराहरू भनेर चाहिँ नि अहिले समातेको अवस्था छ, त्यहाँ अब भोलि नतिजा आउँदाखेरि प्रशासनले कसरी मुख देखाउला भन्ने कुराहरू पनि आउँछ. यो त्रुटि हो राज्य सञ्चालन गर्ने कुरामा, यस्ता गम्भीर त्रुटिहरू सरकारको तर्फबाट हुनु राम्रो होइन. जस्तै यहाँले भन्नुपर्दा नि जस्तै संविधान र चाहिँ नि मुलुकी ऐन आइसकेको छ होइन, यो संविधान लागू अथवा मुलुकी ऐन पनि यहाँ एउटा अधिवक्ताको नाताले अलि पार्टीहरूले आफू अनुकूल व्याख्या गरे पाइन्छ होइन, अनि अब हजुरहरू जस्तो एउटा पदे दायित्व बोक्नु भएकोले पनि त्यसको ठ्याक्कै यही हुन्छ भन्नुहुन्न, यो मतलब अलि व्याख्या आफू अनुकूल आफ्नो पार्टी अनुकूल हुन्छ कि के हो यो संविधान र कानुनमा पनि हामी सर्वसाधारणले नबुझाएपछि है हजुर. होइन, संविधानले धेरै कुरा समेट्नुपर्ने हुन्छ होइन, व्याख्या गर्न सबैलाई छुट हुन्छ, व्याख्या आफू अनुकूल गर्दै नि. तर जब विवादित बन्छ, त्यो विवादित भइसकेपछि त्यसको निरूपण गर्न त्यो सम्बन्धमा इस्युहरू मुद्दा बनेर अदालत कोर्टमा जान्छ. कोर्टमा गइसकेपछि अन्तिम निरूपण चाहिँ सर्वोच्च अदालतले जुन व्याख्या विश्लेषण गरेर एउटा नजिर स्थापित गर्छ, त्यसैले चाहिँ नि सबै विवादहरूलाई निरूपण गरेर जान्छ. तर व्याख्या गर्ने छुटहरू चाहिँ आफ्नो एङ्गलबाट आफ्नो चाहिँ नि कानुनको बुदा समातेर व्याख्या गर्ने छुट त सबैलाई हुन्छ, जस आफू अनुकूल व्याख्या नै गर्न पाइन्छ. संविधानको मूल मर्मलाई केन्द्रमा राख्नु पर्यो होइन, कानुनको चाहिँ नि सन्देश मर्ने हुनु भएन. कानुनलाई केन्द्रमा राखेर संविधानको मर्मलाई केन्द्रमा राखेर जस्टिस स्थापित हुने गरी नै व्याख्या गर्नुपर्छ. ट्र्याक छोडेर व्याख्या गर्ने नियम हो भने जान मिल्दैन, दण्डनीय हुन्छ. भेटल सर, हाम्रो देशको संहिता अभिशाप वरदान के देख्नुहुन्छ? अलिकति लङ्गडो हात्ती जस्तो, अलि सेतो हात्ती जस्तो, अलि तिनै तह तिनै ठाउँमा को एकदम आतङ्क मच्या छ भन्छन्, वास्तवमा हाम्रो देशको लागि संहिता के हो? घातक हो कि अभिशाप हो कि वरदान हो कि के हो सर? विकासको निम्ति संहिता आवश्यक त हो, तर हाम्रो जुन संरचना जुन हाम्रो संस्कार संस्कृतिबाट हामी आयौँ, हामीले अहिले पनि आत्मसात गर्न सकिरहेको अवस्था देखिँदैन. हाम्रा यत्र चाहिँ हिजो एउटा सरकार हुन्थ्यो, अहिले अब 700 चाहिँ सरकार बनेका छन्, स्थानीय सरकार 753 सरकार बनेका छन्. अब यी सरकार सञ्चालन गर्ने कानुनहरू व्यवस्थित बनिसकेको छैनन्, करका प्रणाली कसले कति कर उठाउने भन्ने कुराहरू समस्याका रूपमा आइरहेका छन्. अब यस्तो अवस्थामा करका कुरा गर्ने हो भने यो सरकार गठन हुनुभन्दा अगाडिको करमा यो स्थानीय सरकारहरूले छुट गर्ने हो भने, सरकार गठन भइसकेपछिका करहरू लिएर अलिकति लिबरल बनेर आउने भने आम पब्लिकहरू चाहिँ नि त्यो सिस्टममा आउन सजिलो हुन्थ्यो. अब 42 दर्ता भएको एउटा उद्योग छ, अहिले चाहिँ नि गठन भएको स्थानीय सरकारले 42 कर लिन्छु भनेर जाने हो भने त्यो व्यावहारिक पनि हुँदैन, त्यो मान्छेहरू चाहिँ नि त्यहाँ आउन, त्यो व्यवसायीहरू त्यहाँ आउन पनि समस्या छ. यो करका कुराहरूलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको बिचमा चाहिँ नि समन्वय गरी यो विषयलाई जति सक्दो चाहिँ नि
टुङ्ग्याएर जानुपर्छ, जनतालाई भार पर्ने किसिमले चाहिँ नि होइन कि सुस्त दुरुस्त सहभागिता, सेल्फ एसेसमेन्ट प्रणाली करमा त्यो छ, स्वयं कर निर्धारण प्रणाली भने त्यो ठाउँमा पनि म इच्छुक भएर जनताहरू व्यवसायीहरू जान सक्ने वातावरण यी तिनटै सरकारहरूको संयोजन गरेर त्यो स्थिति निकालिदिनु चाहिँ पर्दछ। हामी अन्तिम अन्तिममा पनि छौँ, अब हजुरसँग एउटा दुईवटा प्रश्नमा मात्र केन्द्रित हुन्छौँ। जस्तै सरकार र प्रतिपक्षको भूमिका अलिकति आलोचित भयो क्या पछिल्लो समय, सरकारले पनि जनताले दिएको म्यान्डेट अनुसार 10 महिनासम्म पनि सोचे अनुरूप काम गर्न नसक्ने, र प्रतिपक्षले पनि भूमिका उनीहरू आफ्नै आन्तरिक द्वन्द्वमा फँसेर देखिन्छ क्या। हामी जनता त अलि अभिभावक विहीन जस्तो छ भन्छन् यसो गाउँघरको चिया पसलतिर पनि। वास्तवमा कस्तो सरकार र प्रतिपक्षको भूमिका बेठिक हुनुको कारण के हो? यस्तो छ, सरकार जनताको सबै स्वतन्त्र नागरिकको अभिभावक हो, हुनुपर्छ। तर अहिलेको हाम्रो सन्दर्भहरूमा हेर्ने हो भने मेरो पार्टीको उसको पार्टीको यसरी हेर्दाखेरि चाहिँ नि सबै नागरिकहरूले सरकारबाट अभिभावकत्व ग्रहण गर्न सकेको अवस्था छैन। काठमाडौँमा तपाईँ हामी बसेर स्वतन्त्र रूपमा त बस्न सक्छौँ, काठमाडौँ बाहिरका जिल्लाहरूमा जाने भने कुनै पनि पार्टीको सदस्यता नलिकन कुनै व्यक्ति बस्न चाहन्छ भने त्यो सम्भव छैन, होइन? पार्टी पार्टीको चाहिँ नि सबै सदस्यता बनाइसकेको अवस्था छ। स्वतन्त्र नागरिकहरूले पनि अथवा अर्को पार्टीको चाहिँ सदस्य अथवा समर्थकहरूले पनि सबै स्थानीय सरकारहरूबाट अभिभावकत्वको चाहिँ नि महसुस गर्नुपर्ने हुन्छ। त्यो गराउन सकियो, त्यो विश्वास दिलाउन सकियो, त्यो चाहिँ नि गार्जियनसिप ती सरकारहरूले गर्न सक्यो भने अनि मात्रै हामीले सेफ फिलिङ गर्छौँ, हाम्रो अभिभावक सरकार छ भन्ने कुरामा हामी रुख हुन्छौँ। भेटल सर, अन्तिममा मैले सोध्न बाँकी अथवा यहाँलाई भन्नुपर्ने केही विषय छ भने अन्तिममा भनिदिनु। अहिलेको सरकार जुन हामीले आशा गरेका थियौँ, विकास, सुशासन, समृद्धिका कुराहरू, मानव अधिकारको रक्षा कुराहरू हामी यो सरकारबाट आशा गरेका थियौँ, यो सरकार यी विषयहरूमा चिप्लिँदै गइरहेको छ। हामीले 5 वर्ष दिएको चाहिँ नि भोट, 5 वर्षको निम्ति दिएको भोट होइन, अब खोज्नुपर्ने अवस्था हो कि भनेर कञ्चनपुरवासीले भन्न थाले, काठमाडौँमा पनि अनसनका धेरै कुराहरू आउन थाले होइन, त्यस्तै गरी आर्थिक पाटोहरूमा पनि अर्थमन्त्रीको चाहिँ नि राजीनामा माग्दै भनौँ निश्चित व्यवसायीहरू अनसनमा आमरण अनसनमा बस्नुपर्ने अवस्थाहरू देखिएको छ। सिंहदरबार अगाडि हामी नेप्सेको कार्यालय अब जाने हो भने अहिले पनि त्यहाँ अनसन बसिराख्नु भएको छ साथीहरू। यी सबै आर्थिक समृद्धिको निम्ति, सुशासनको निम्ति यो सरकारले सानातिना विषयहरूमा नर्मल्ली सबैलाई समस्याहरूलाई चिरेर आम जनताका सबै समस्याहरूलाई सम्बोधन गरी चुस्त दुरुस्त भएर अगाडि बढोस्, हामीले यही कामना गरेका छौँ। धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता गङ्गा प्रसाद भेटाल, उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु, नमस्कार।